बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को हामी इनकम फ्रम इन्भेस्टमेंट च्याप्टर में छौं र यस च्याप्टर में हामी केही इक्जाम्पलहरु सल्युसन गर्दै छौं र आज पनि म यहाँहरुसँग एउटा इक्जाम्पल लिएर उपस्थित भएको छु। यो क्वेशन में मिस्टर संतोष एन इन्भेस्टर फर्निश फलोइङ इन्फर्मेसन पर्टेनिङ टू इन्भेस्टमेन्ट फर प्रिभियस इन्कम इयर भनेर गत आय वर्षको चाहिँ इन्फर्मेसन दिएको छ र यसमा दिएका इन्कमहरु र एक्सपेन्सेसहरुलाई अब हामी हेरौं। डिभिडेन्ड रिसिभ फ्रम नोबेल बैंक लिमिटेड भनेको छ। रेसिडेन्ट बैंक अनि फाइनान्शियल इन्स्टिट्युसनहरुबाट वा रेसिडेन्ट सोर्सबाट प्राप्त भएको डिभिडेन्ड फाइनल विथहोल्डिङ पेमेन्ट हो र फाइनल विथहोल्डिङ टेबल हो के अरे पेमेन्टहरु हुन् भने त्यसलाई हामी यो एसेसेबल इन्कम क्याल्कुलेसन गर्दा समावेश गरिदैन पनि र त्यस्तै हाम्रो दोस्रोमा चाहिँ यसलाई लास्टमा हामी नोट लेखौँला र त्यस्तै दोस्रोमा चाहिँ इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड्स भन्छ र यसरी इन्डिभिजुअलबाट प्राप्त गरेको इन्ट्रेस्टलाई हामी यहाँ समावेश गर्न सकिन्छ। इन्ट्रेस्ट रिसिभड फ्रम फ्रेन्ड। अब इन्ट्रेस्ट रिसिभ गरेको फ्रेन्डबाट 45,000 दिएको छ। यसमा अहिले चाहिँ हामीलाई नेट पनि भनेको छैन, टीडीएस पनि भनेको छैन, तसर्थ यहाँनिर हामी ट्याक्स घटाएको छैन भनेर बुझ्छौं। त्यस्तै इन्कम फ्रम नेचुरल रिसोर्सेस छ, त्यसलाई पनि हामी यहाँ इन्भेस्टमेन्ट इन्कम भनेर समावेश गर्नुपर्ने हुन्छ। इन्कम फ्रम नेचुरल रिसोर्सेस, नेचुरल रिसोर्सेसबाट अर्न गरेको इन्कम भनेको 60,000 छ र 60,000 यहाँ हामीलाई नेट पनि भनेको छैन, टीडीएस पनि भनेको छैन, तसर्थ हामी यसलाई पनि हामी ग्रस अप गर्नु पर्दैन। त्यस्तै हामीलाई त्यो भन्दा पछि हाउस रेन्ट रिसिभ फ्रम एन एनजीओ भनेर दिएको छ र इन्डिभिजुअलको केसमा हाउस रेन्ट रिसिप्टहरु दिएको छ भने त्यो चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ हैन। यहाँनिर नेट पनि भनेर लेखेको छ, यसमा ट्याक्स डिडक्सन गरिसक्यो पनि भन्छ, तसर्थ यो फाइनल विथहोल्डिङ पेमेन्ट हुने हुनाले इन्डिभिजुअलको केसमा हामी यो इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दा समावेश गरिदैन। अब रोयल्टी रिसिप्ट दिएको छ, रोयल्टी रिसिप्ट भनेको विथहोल्डिङ पेमेन्ट तर यो एडभान्स विथहोल्डिङ पेमेन्ट हो, तसर्थ यसलाई हामी ग्रस अप गरेर देखाउनु पर्ने हुन्छ। जस्तो यहाँ हामीलाई 42,500 दिएको छ अनि 42,500 रोयल्टी भनेको 15% एडभान्स हो, तसर्थ हामी यसमा 15% ले ट्याक्स डिडक्सन गरेको छ भन्ने बुझिन्छ हैन। तसर्थ हामी 15% यसमा डिडक्सन गरेको छ भने यो 85 हो, डिवाइड बाइ 100 गरिन्छ र यसो गर्दा कति आउँछ यो पनि हामी यहाँ क्याल्कुलेसन गरेर देखाउनु पर्छ। 42,500 डिवाइड बाइ तपाईको 85 अनि इन्टु 100 गर्दा हाम्रो 50,000 आउँछ। यो 50,000 हामी यहाँनिर रोयल्टी इन्कम भनेर देखाउँछौं। त्यस्तै गेन फ्रम टर्मिनेसन अफ लाइफ इन्स्योरेन्स पोलिसी विथ राष्ट्रिय बीमा संस्थान भनेर दिएको छ। यसरी टर्मिनेसन अफ लाइफ इन्स्योरेन्स पोलिसी, रिटायरमेन्ट अफ लाइफ इन्स्योरेन्स पोलिसी यसरी प्राप्त भएको रकमहरु चाहिँ गभर्नमेन्टबाट नै गभर्नमेन्ट इन्स्टिट्युसनहरुबाट नै प्राप्त हुने हुनाले यो फाइनल विथहोल्डिङ पेमेन्ट मानिन्छ हैन। तसर्थ यो फाइनल विथहोल्डिङ पेमेन्टलाई यहाँ समावेश गरिरहनु पर्दैन। त्यस्तै गेन फ्रम अनएप्रुभ रिटायरमेन्ट फन्ड भनेर दिएको छ नेट। अब यो गेन फ्रम अनएप्रुभ रिटायरमेन्ट फन्ड पनि 5% फाइनल हुन्छ, यहाँहरुले विथहोल्डिङ टेबलबाट हेर्न सक्नुहुन्छ। विथहोल्डिङ टेबल कहाँ छ त भन्ने कन्फ्युजन कसैलाई लागेको छ भने उहाँहरुले विचार गर्नु होला। विथहोल्डिङ टेबल्स भनेको चाहिँ हाम्रो त्यो एक्जम्प्ट अमाउन्ट अनि बिजनेस कन्सेसन, ट्याक्स रेट एन्ड विथहोल्डिङ पेमेन्ट्स भनेर अलग्गै च्याप्टर छ, 7-8 च्याप्टरहरु हो। त्यो दुई च्याप्टर मध्ये ख्याल गर्नु होला। त्यो जुन च्याप्टरको नाम चाहिँ ट्याक्स एक्जम्प्ट भनेर लेखेको छ त्यही च्याप्टर भित्र छ हैन। त्यहाँ चाहिँ एउटा स्याडो टेबल पनि दिएको छ, त्यो स्याडो टेबलमा हेर्नु होला। जुन फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ त्यसलाई हामी यहाँ समावेश गर्दैनौं, जुन एडभान्स आइटम हुन्छ त्यसलाई चाहिँ हामी ग्रस अप गरेर यहाँ देखाउनु पर्ने हुन्छ। अनि त्यस्तै गेन फ्रम डिस्पोजल अफ नन बिजनेस चार्जेबल एसेट्स भनेर दिएको छ हैन। नेट गेन
gain from disposal of non-business chargeable assets। यो नन बिजनेस चार्जेबल एसेट्सको गेन भनेको 40,000 छ। यो हाम्रो क्यापिटल गेन पनि हो हैन। अनि त्यस्तै गिफ्ट फ्रम टेनेन्ट भनेको छ। टेनेन्ट, यसरी टेनेन्टबाट प्राप्त भएको गिफ्ट पनि इन्भेस्टमेन्टसँग रिलेटेड हुन्छ, तसर्थ यसलाई हामी यहाँ देखाउन पाइन्छ 15,000। अनि त्यस्तै इन्कम फ्रम एग्रिकल्चर भनेको छ। एग्रिकल्चर इन्कम इन केस अफ इन्डिभिजुअल इज ट्याक्स एक्जाम्प्टेड भन्छ हैन। तसर्थ हामी चाहिँ यो एग्रिकल्चर इन्कमलाई यहाँ समावेश गर्दैनौँ, किनकि त्यो रकममा चाहिँ ट्याक्स तिर्नु पर्दैन हैन। त्यस्तै अर्को छ इन्कम फ्रम लटरी दिएको छ। लटरी इन्कम भनेको क्याजुअल इन्कम हो, क्याजुअल गेन हो हैन। यस्तो क्याजुअल गेनहरू भने 25% चाहिँ फाइनल हुन्छ, तसर्थ यसलाई हामी यहाँ समावेश गर्न पाइँदैन। अब यो इन्कमहरू हामीलाई दिएको छ र अब हामी यसलाई हामी टोटल गर्छौं। यो टोटल गरेर प्राप्त भएको फिगर भनेको ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट, यसलाई हामी टोटल गरौँ हैन। 50,000 प्लस 40,000 प्लस 15,000 अनि प्लस 60,000 प्लस 45,000, यसो गर्दा 2,10,000 आउँछ हैन। अनि यसबाट हामी लेस गर्छौं अलायबल फर डिडक्सन भनेर जनरल डिडक्सनहरु। अब यहाँ हामीलाई डिडक्सनहरुमा एक्सपेन्सेसहरु भनेर के दिएको छ भने एक्सपेन्सेस फर कलेक्टिङ डिभिडेन्ड भनेको छ। अब डिभिडेन्डलाई हामी इन्कममा देखाएका छैनौं भने यो एक्सपेन्सेसलाई पनि यहाँ डिडक्सन गर्न पाइदैन हैन। त्यस्तै एक्सपेन्सेस पर्टेनिङ टु नेचुरल रिसोर्सेस भनेको छ। एक्सपेन्सेस related to natural resources or pertaining to natural resources, यो हामीलाई दिएको छ 25,000। यहाँ 25,000 लाई एक्सपेन्सेसको रूपमा राख्नु पर्यो। त्यस्तै डोनेसन टु अ पब्लिक स्कुल भन्छ। पब्लिक स्कुललाई दिएको डोनेसन हामी चाहिँ कमन डिडक्सनको रूपमा डिडक्सन गर्न पाइन्छ। मेडिकल एक्सपेन्सेस अफ हिज डटर भनेको छ। यो केसमा पनि हामी चाहिँ डिडक्सन गर्न यहाँनिर के अरे मेडिकल एक्सपेन्सेस भनेको उसको डटरको लागि छ। यो डटरको लागि हो भने पनि हामी डिडक्सन गर्न पाउँदैनौं हैन, यसलाई हामी केही गर्न सकिदैन। र त्यस्तै चाहिँ यसको मेडिकल ट्याक्स क्रेडिट पनि क्लेम गर्न पाइदैन। त्यस्तै हामीलाई यो भन्दा पछि दिएको छ कस्ट अफ सीड्स फर्टिलाइजर्स भनेर दिएको छ। यो पनि तपाईको एग्रिकल्चर इन्कमसँग रिलेटेड हो। एग्रिकल्चर इन्कम हामी माथि समावेश गरेका छैनौं भने डिडक्सनमा पनि त्यसलाई देखाउन पाइदैन। अब इन्कमसँग रिलेटेड एक्सपेन्सेसहरु भनेका यति नै हुन् र यसलाई हामी यहाँबाट चाहिँ लेस गर्दिन्छौं। यो 25,000 र यो आएको फिगर भन्ने चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। $185,000 हुन्छ है। अनि प्रिभियस इयरको केही लसहरु छ भने त्यो प्रिभियस इयरको लसहरुलाई पनि हामी समावेश गर्नुपर्छ। तर अहिले क्वेशनमा त्यस्तो अनरिकभर लसहरु प्रिभियस इयरको केही पनि दिएको छैन, तसर्थ यो प्राप्त भएको रिजल्ट नै हाम्रो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ। त्यस्तै हामीलाई दोस्रो रिक्वायरमेन्ट बी नम्बरको सल्युसनमा हामीलाई बी नम्बरको रिक्वायरमेन्टमा सोधेको छ ट्याक्सेबल इन्कम भनेर। र ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा हामी अघि क्याल्कुलेसन गरेको जुन एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट थियो त्यसैको बेसमा भएर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ।
एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, यो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको 1,85,000 हामी क्याल्कुलेसन गरेर निकाल्यौँ। त्यस्तै हामीसँग अन्य बिजनेस इन्कमहरू अनि इम्प्लोइमेन्ट इन्कमहरू केही छ भने त्यसलाई पनि देखाउनु पर्ने हुन्छ। एसेसेबल इन्कम फ्रम बिजनेस इफ एनी, इन्कम फ्रम बिजनेससँग रिलेटेड चाहिँ कुनै आइटमहरू छ भने त्यसलाई देखाउनु पर्ने हुन्छ हैन। अहिले हामीसँग यहाँ केही पनि छैन र त्यसै गरेर इम्प्लोइमेन्टसँग रिलेटेड पनि केही पनि छैन, तसर्थ मैले यहाँनिर इम्प्लोइमेन्ट भनेर यसरी लेखिदिएँ। यो दुईटै छैन हामीसँग। यसलाई टोटल गर्यौँ भने यो टोटल एसेसेबल इन्कम आउँछ। टोटल एसेसेबल इन्कम 185,000 भयो र यो 185,000 मा लेस गर्नुपर्ने एलाइबल फर डिडक्सन भनेर यो एलाइबल फर डिडक्सनमा हामी कमन डिडक्सन केही छ भने त्यो कमन डिडक्सनलाई देखाउँछौँ हैन। कमन डिडक्सन अहिले जस्तो डोनेसन दिएको छ, डोनेसन टु पब्लिक स्कुल, जनरल डोनेसनको म्याक्सिमम भने 1 लाख हुन्छ हैन। अनि त्यस्तै अर हामी 5% क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कमको कुरा हो। अहिले हामीसँग एडजस्टेड ट्याक्सेबल इन्कम भनेको अलग्गै केही छैन हैन, तसर्थ यही हाम्रो जुन टोटल एसेसेबल इन्कम भने 1,85,000 छ। यो 1,85,000 को हामी चाहिँ 5% देखाउनु पर्ने हुन्छ। यो 1,85,000 को 5% भने 9250 आउँछ हैन। अनि त्यस्तै अर भनेर हामी अझै एक्चुअल डोनेसनको पनि फिगर देखाउनु पर्यो। एक्चुअल डोनेसन हामीलाई यहाँ 25,000 दिएको छ र यो 3 हामी कम्पेयर गर्छौं हैन। व्हिच एभर इज लोअर भनेर यो 3 मध्ये सबैभन्दा सानो भने 9250 छ। यसलाई हामी यहाँ डिडक्सन गर्छौं। यो क्वेशनमा अहिले हामीसँग चाहिँ एलआईपी एचआईपीहरु अदर एक्जाम्सनहरु केही पनि छैन, तसर्थ यो हामी डोनेसन घटाएर जुन प्राप्त भएको रिजल्ट छ यो रिजल्टलाई नै हामी ट्याक्सेबल इन्कम भन्छौं। अ 185,000 बाट चाहिँ यसलाई लेस गर्नुपर्ने हुन्छ। 1,75,750 यो चाहिँ ट्याक्सेबल इन्कम आयो। र सँगसँगै हामीलाई थर्ड नम्बरको रिक्वायरमेन्टमा ट्याक्स लेभलिटी पनि सोधेको छ। त्यस्तै सी नम्बरको रिक्वायरमेन्टमा हामीलाई ट्याक्स लेभलिटी क्याल्कुलेसन गर्न भनेको छ हैन। अब ट्याक्स लेभलिटी क्याल्कुलेसन गर्दा इन्डिभिजुअलको केस छ भने हामी अप टु 3,50,000 3,50,000 सम्मको लागि सिंगल इन्डिभिजुअलको लागि हैन इम्प्लोइमेन्ट इन्कम छैन भने त्यतिबेला नील हुन्छ। र अहिले हामीसँग के छ भने यहाँनिर ट्याक्सेबल इन्कम नै हाम्रो के छ त भन्दा जम्मा 1,75,750 छ। अब यो फिगरमा पनि हामी ट्याक्स तिर्नु परेन, तसर्थ यो टोटल ट्याक्स लेभलिटी भनेको टोटल ट्याक्स लेभलिटी हाम्रो नील नै भयो है। अनि यो रिजल्टबाट हामी लेस गर्नुपर्ने हुन्छ एडभान्स ट्याक्स पेड। अब एडभान्स ट्याक्स पेडहरु चाहिँ हामी यहाँ देखाउनु पर्ने हुन्छ। यदि तपाईले कुनै आइटमहरुलाई चाहिँ ग्रस अप गरेर लेख्नु भएको छ भने त्यो ग्रस अप गरेर लेखेको फिगर चाहिँ हामी यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो मैले यहाँ रोयल्टी इन्कमलाई ग्रस अप गरेर लेखेको थिएँ र यो रोयल्टी इन्कम चाहिँ हामी ग्रस अप गरेर 50,000 लेखेका थियौं, जुन क्वेशनमा हामीलाई चाहिँ ट्याक्स डिडक्सन गरेर 42,500 दिएको थियो। त्यो दुईटाको ग्याप भनेको 7,500 लाई हामी एडभान्स ट्याक्स भन्छौं। त्यस्तै अन्त पनि त्यस्तो ग्रस अप गरेर लेखेका केही छौं भने त्यसलाई हामी यहाँ देखाउनु पर्ने हुन्छ। तर अहिले नेचुरल रिसोर्सेस पेमेन्टमा चाहिँ हामीलाई ट्याक्स डिडक्सन गरेको थिएन र
अहिले हामीसँग भएको एडभान्स ट्याक्स भनेको एउटा रोयल्टीको मात्रै हो हैन, अरूको छैन। तसर्थ यो मैले यही 7500 लाई नै यहाँ देखाएँ र यो 7500 लाई हामी माथिबाट लेस गर्यौं भने नेगेटिभमा आउँछ। तसर्थ यो ट्याक्स रिफन्डेड हुन्छ। यसरी हामी ट्याक्स लायबिलिटी निकालिसकेपछि हामी केही आइटमहरू त्यस्ता हुन्छन् जुन चाहिँ हामी समावेश गर्न दिएको भए पनि, क्वेशनले दिएको भए पनि समावेश गर्न सकेका छैनौं र ती समावेश गर्न नसकेका आइटमहरूलाई चाहिँ हामी यहाँनिर किन समावेश गर्न सकेनौं त नोट्स लेखिदिनु पर्ने हुन्छ हैन। जस्तो पहिलो आइटम थियो डिभिडेन्ड। डिभिडेन्ड फ्रम नोबेल बैंक, कमा हाउस रेन्ट, रिसिभ्ड। त्यस्तै अब गेन वाला छ एउटा अनएप्रुभ रिटायरमेन्ट फन्ड छ हैन। गेन फ्रम टर्मिनेसन अफ लाइफ इन्सुरेन्स पोलिसी। अझै हामी विचार गरौँ। यहाँनिर हामीलाई यो गेन फ्रम अनएप्रुभ रिटायरमेन्ट फन्डको कुरा हो। अनि एन्ड यो इन्कम फ्रम लटरी आर द फाइनल withholding payments। अनि त्यस्तै हाम्रो दोस्रो नोटमा के छ भने दोस्रो पोइन्टमा यहाँ इन्कम फ्रम एग्रिकल्चर दिएको छ हैन। इन्कम फ्रम एग्रिकल्चर in case of individual tax free income or tax exempted income। अनि त्यस्तै अरु पनि हामी केही यहाँ भेट्छौं भने त्यो चाहिँ समावेश गर्दिदा हुन्छ हैन। जस्तो मलाई अझै एउटा लेख्नु मन लाग्यो के भने एक्सपेन्सेस which are not related to above income heads are not allowed for deduction। माथि चाहिँ हामी जुन समावेश गरेका छौं एबभ मेन्सन गरेका जुन इन्कमहरु छ इन्कम हेडहरुसँग रिलेटेड नभएका एक्सपेन्सेसहरुलाई चाहिँ हामी डिडक्सन गर्न पाउँदैनौं। जस्तो के भयो भने एक्सपेन्सेस फर कलेक्टिङ डिभिडेन्ड भनेको छ, डिभिडेन्ड माथि राखिनौं हामी यहाँ तल देखाउन सक्दैनौं हैन। अरु हामीसँग चाहिँ त्यस्तो केही पनि एक्स्ट्रा छैन। आज मैले आजको क्लासमा यहाँहरुलाई इन्भेस्टमेन्ट सँग रिलेटेड तीनवटा रिक्वायरमेन्ट भएको, एउटा चाहिँ हामीलाई एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट सोधेको थियो र दोस्रोमा हामीलाई ट्याक्सेबल इन्कम सोधेको थियो भने तेस्रोमा हामीलाई ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्न भनेको थियो र यो मैले यहाँहरुसँग चाहिँ सल्युसन गरेर देखाएँ र यहाँहरुले यो इन्भेस्टमेन्ट सँग रिलेटेड भिडियोहरु विभिन्न पार्टमा चाहिँ पाउनुहुन्छ हैन।
त्यो पार्टहरू चाहिँ तपाईहरुले कुनै पनि एउटा इन्भेस्टमेन्टसँग रिलेटेड भिडियो हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा जानु होला र इन्भेस्टमेन्टसँग रिलेटेड अन्य पार्ट्सहरू पनि त्यही क्लिक गरेर आइहाल्छ। तपाईहरु अन्त खोजिरहनु पर्दैन हैन, त्यो पनि तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ भन्दै आजको क्लासबाट म यहाँहरु समक्षबाट बिदा हुन्छु। हस्त नमस्ते।